ल ल थोरै टाइम लाग्यो यो अलि सर कोही बेला यो अचम्म हुन्छ क्या सर यो को बोल्दै चाहिँ अचम्म हुन्छ भन्ने राम्रै कुरो गरेर यसले यो त अचम्मै भन्नु पऱ्यो नि किनभने एउटा क्लासमा सुनिरहेको अर्कोमा इन्टर हुने बित्तिकै ओके अल राइट सो अब स्टार्ट गरौँ हामी आई थिङ्क फिजिक्समा सबभन्दा धेरै क्लास मैले लिएको होला यहाँ हो सर तपाईँको त आज त 3 दिनै लगातार हुन्छ दिनदिनै भइरहेको छ यो त अचम्म यो पनि अचम्म भयो कि भएन अहिले अचम्म यो त झन् अचम्म भयो अचम्म भयो पनि ल एनिवे ठिकै छ त्यही पनि लक्की फिल गर्दैछ कि छैन त्यही सोध्दैछु यस सर अल राइट ओके लक्की त के फिल गर्दैछु आई डोन्ट नो बट अप्टिक्स छिटो सकिन्छ केही प्रब्लम छैन लास्ट इयर पनि हाम्रो छिटै सकिएको थियो अप्टिक्स त छिटै सकिन्छ अल राइट धेरै कम छैन विद्यार्थी आज कति थियो तिमीहरू अरू बेला सर यो 10 मिनट ब्रेक हुन्छ नि त त्यही भएर अब कसैले भन्ने के भने हुन्छ बढ्छ होइन ब्रेक थियो क्या अनि अब त्यस्तै हो अब बिस्तारै बढ्छन् ए ओके कि आज ऊ हो नि त के अरे मुख हेर्ने दिन थियो नि त फादरको 10 मिनटमा यसो मुख हेर्ने गर्ने चलन पनि होला 10 मिनट फुर्सद हुँदैन नि त अलराइट ल अब सुरु गरौँ मैले ल म सेयर गर्दैछु स्क्रिन बिफोर द्याट क्वेसन्सहरू गर्दैछु धेरै बोल्नेहरूलाई को बोल्दै थियो अघि लेट मी आस्क नाउ अहिलेसम्म हामीले के पढ्यौँ यस्तो क्वेसन सोध्छु म डाइरेक्ट म केही सोध्दिनँ के पढ्यौँ अहिलेसम्म त्यति सोध्छु ल शमशेर तामाङ भन्दा के पढ्यौँ अहिलेसम्म हामीले अप्टिक्समा सर हिजो हामीले ल हिजोकै भन्नु सर हिजो हामीले हाइजिन प्रिन्सिपलहरू पढ्यौँ सर हाइजिन कन्सेप्ट अफ वेरिफाइड पढ्यौँ के होइन त्यसभित्र के पढ्यौँ त्यो पनि भन्नु पर्यो नि सर त्यो थ्योरी चाहिँ के भनेको लाइट चाहिँ एउटा वेभ हो मेकानिकल वेभ हो जसलाई चाहिँ इथर मिडियम चाहिँ प्रोभाइड गर्न एक्ज्याक्टली अनि हामीले चाहिँ त्यसको केही टर्महरू पनि पढ्यौँ वेभ फ्रन्ट वेभलेट्सहरू भनेर वेभ फ्रन्ट भनेको चाहिँ एउटा लोकस हो वेभको लोकस हो जहाँ चाहिँ एउटा ओसिलेटिङ सेम फेरि पार्टिकुलर टाइम के थियो वेभलेट्स भनेको चाहिँ सर त्यो वेभ फ्रन्टले प्रोड्युस गरेको सेकेन्डरी वेभलाई वेभलेट्स भनिन्छ सर अनि हामीले वेभ फ्रन्टको केही टाइप्सहरू पनि पढ्यौँ स्पेरिकल वेभ फ्रन्ट सिलिन्ड्रिकल वेभ फ्रन्ट र प्लेन वेभ फ्रन्ट पनि पढ्यौँ अनि स्पेरिकल वेभ फ्रन्टमा चाहिँ के हुन्छ भने सर त्यसको सेप भनेको चाहिँ स्पेरिकल हुन्छ र त्यसले चाहिँ कुनै सोर्सबाट प्रोड्युस हुन्छ त्यो सर होइन अनि सिलिन्ड्रिकल वेभ फ्रन्टमा चाहिँ के हुन्छ भने त्यसको सेप भनेको चाहिँ सिलिन्ड्रिकल हुन्छ र त्यो चाहिँ लिनियर सोर्सबाट प्रोड्युस हुन्छ अनि प्लेन वेभ फ्रन्टमा चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा प्लेन सेपको हुन्छ त्यसको सेप र त्यो इन्फिनिटी सोर्सबाट प्रोड्युस हुन्छ त्यो चाहिँ इन्फिनिटी सोर्स भनेको इन्फिनिटी सोर्स त्यसको कुनै पोइन्टबाट हुन्छ सर पोइन्ट भनेर त पोइन्ट सोर्स भइगयो नि त पोइन्ट सोर्सको त स्पेरिकल छँदैछ नि इन्फिनिटी भनेको धेरै टाढा भएको सोर्सलाई फर इक्जाम्पल सन फर इक्जाम्पल मुनको रातिको जुनियरली रातमा जुन लाइट आउँछ नि त्यो ओके अनि हाइजिन प्रिन्सिपल पढ्यौँ हाइजिन प्रिन्सिपलमा के पढ्यौँ हाइजिन प्रिन्सिपलमा चाहिँ के पढ्यौँ सर सोर्स वेभ फ्रन्ट्सहरू चाहिँ सोर्सबाट प्रोड्युस हुन्छ अनि त्यो वेभ फ्रन्टहरूबाट पनि सेकेन्डरी वेभलेट्सहरू प्रोड्युस हुन्छ भनेर पढ्यौँ अनि वेभलेट बाहिर निस्किन्छ वेभलेट विभिन्न डिरेक्सनमा निस्किन्छ स्पिड अफ लाइटमा निस्किन्छ बाहिर सबै डिरेक्सनमा अनि वेभलेटको ट्यान्जेन्टहरूले चाहिँ डिरेक्सन दिन्छ लाइटको प्रोपगेसन अफ लाइटको डिरेक्सन दिन्छ यति पढ्यौँ सर हामीले हिजो भेरी नाइस ल यति याद भयो भने त भइगयो नि तर कपी हेर्दै भनेको हो कि भन्ने खतरा चाहिँ छ बट एनिवे जस यसलाई यसरी नै बुझेको छ भने द्याट इज द बेस्ट बट एक्जाममा पनि लेख्न सक्नु पऱ्यो सो यसलाई रिकल गर्दै गर्ने पढ्दै गर्ने है
सबभन्दा समस्या ठुलो समस्या भनेको तिमीहरूले नपढेर होइन क्या कतिले तिमीलाई सुनेको छौ कति पढ्थ्यो फेल भयो भने सुनेको छ कसले सर सुनेको कति पढेको फेल कति पढ्थ्यो फेल भयो पढ्थ्यो ठिक छ तर मेन काम गर्दैन थियो त्यो थियो रिभिजन त्यही हो स्टोरीमा कमी के छ भने त्यही रिभिजनको छ त्यहाँनिर सो के गर अहिलेदेखि तिमीहरूको ट्रिक म तिमीहरूलाई म बताउँदैछु जसले फलो गर्छ त्यो सक्सेस हुन्छ है लाइफमा जति पढ्छौ होइन जति पढ्यो नि त्यो चाहिँ रिभिजन गरिहाल्ने घरमा रिभिजन गरिहाल्ने याद नहोला बरु अहिले अब एकै दिन आज पढेको आज याद गऱ्यो भने द्याट इज अ ब्रिलियन्ट है त्यो त ब्रिलियन्ट नै भयो आज पढेको जस्तै अहिले यो शमशेरले भन्यो है अब हेरेर भन्दै नभन्दा आई डोन्ट नो यदि यो नहेरी याद भयो भने द्याट इज द बेस्ट अब तिमीहरूले यो अप्टिक्सको फेरि भोलि हेर्दा हल्का एकचोटि हेरे पुगिहाल्छ क्या याद भइसक्यो नि त 5 मिनट हेरे पुग्छ क्या अब एकचोटिलाई पहिलोचोटि याद गर्न आधी घन्टा 1 घन्टै लाग्छ होइन कतिलाई 2 घन्टै लाग्छ डोन्ट वरी क्या जति टाइम लाग्छ टाइम मात्रै भयो याद चाहिँ हुनु पर्यो मलाई 2 घन्टा लाग्छ म त कमजोर छु भन्ने कमजोर होइन 2 घन्टा लाग्यो भने आयो नि ओके सक्यो 3 घन्टा लाग्यो भने आउँछ भने कमजोर होइन बट टाइम बढी लाग्छ त्यति हो कमजोर होइन अनि त्यो कमजोर हुनु कारण पनि भनेको पढ्ने तरिका पनि नभएको क्या पढ्दाखेरि लेख्दै पढ्ने कहिले लेख्दै अनि पढ्यो कुराहरू एकचोटि सर पढ्ने होइन फर इक्जाम्पल वाट इज हाइजिन प्रिन्सिपल कन्सेप्ट अफ वेब थ्योरी भन्यो भने एकोर्डिङ टु हाइजिन होइन लाइट इज अ मेकानिकल वे विच प्रोपागेट्स थ्रु अ मिडियम इथर हो यो सर पढ्यो एकचोटि 2 चोटि पढ अनि त्यसलाई कपीमा लेख रफ कपीमा सर त्यो लेखे पछाडि लेख्दा लेख्दा अड्किन्छ क्या तिमीहरू त्यो नेचुरल प्रोसेस अनि फेरि हेर्ने अनि आउँछ बल्ल आउँछ अनि चाहिँ माइन्डले के गर्छ भन्दा माइन्ड आफैदेखि रिसाउँछ है यति आएन के पो त्यो भन्दा माइन्ड आफै हेर्न खोज्छ क्या अनि त्यो हेरेपछि चाहिँ हुन्छ नि एकदमै चाहिँ फोकस भएर हेर्छ क्या त्यतिखेर नआएपछि अनि याद हुन्छ यो लर्निङ प्रोसेस त्यसरी हुन्छ सो एकचोटि हेरौँ फेरि वेब कसरी प्रड्युस हुन्छ वेबको स्टोरी हेरौँ एकचोटि सो हाइजिनको मेन कहानी यही हो सबै हाइजिनको मेन कहानी यही धाराको टुटीले देखाइरहेको छु कसले गरे साँच्चै एक्सपेरिमेन्ट लेट मी आस्क कसले गरे ट्राई गरे एकचोटि बाल्टीमा पानी भरेर गर्नु भनेको थिएँ मैले गरेको सर कस्तो लाग्यो त त्यो वेबहरू देखेन अनि त्यो चेक गर्यो कागज राखेर हो सर त्यो कागज सर्दैन रहेछ त्यो कागज सर्दैन हामीले त रियलाइजै गरेको थिएनौँ हामी त रियलाइज गर्दैनौँ हामीलाई लाग्छ त्यो कागज पनि सरेर पर जान्छ वेब भएको कारणले गर्दाखेरि चाहिँ पर सर्छ कि भन्ने लाग्ला तर सर्दैन जस्ट अप एन्ड डाउन हुन्छ क्या किनभने त्यहाँनिर पार्टिकल मुभ गरे होइन त्यहाँ एनर्जी चाहिँ मुभ गरेको हो यो नै क्वान्टम मेकानिक्सको बिगिनिङ यही त भन्ने वेबबाट सुरु भयो जहाँ वेब हुन्छ त्यही हो क्वान्टम मेकानिक्स अहिले यो राम्रो बुझ्यो भने राम्रो पढ्यो भने तिमीहरूले यु विल बी अ भेरी यु विल हेभ अ गुड अन्डरस्ट्यान्डिङ इन क्वान्टम मेकानिक्स भनौँ न अब धेरै त के भन्नु सबै त कुरा हुँदैन यति मात्रै पढेर होइन तर क्वान्टम मेकानिक्स चाहिँ तिमीहरूले जुन चाहिँ सबभन्दा गाह्रो फिल्ड हो र अहिलेको डिमान्डिङ फिल्ड अभियसली क्वान्टम कम्प्युटर क्वान्टम अप्टिक्स क्वान्टम मेकानिक्स यो सब त्यति मात्रै अगाडि क्वान्टम बिजनेस क्वान्टम इकोनोमिक्स सबैमा गएको छ क्वान्टम मेकानिक्स साइन्सबाट सुरु भएको जसले प्रेडिक्ट गर्छ क्या एकुरेटली क्वान्टम मेकानिक्स भनेको चाहिँ के छ भन्दाखेरि यसरी नै वेबको आधारमा चाहिँ कुनै कुरालाई डिस्क्राइब गर्न सक्नु हो क्या सो यहाँ वेब बुझ्यो भने धेरै कुरा हुन्छ सो अब हाइजिन प्रिन्सिपललाई म एकचोटि फेरि बताउँछु एकोर्डिङ टु हाइजिन एउटा मिडियम छ अरे यो एउटा मिडियम हो यो हरियो जति छ नि सबै त्यो मिडियम चाहिँ इथर हो अरे इथर भनेको केमिस्ट्रीको इथर होइन के पो त्यो फर्मुला CO होला होइन इथर भनेको केमिस्ट्रीमा फङ्सनल ग्रुप CO हुन्छ होइन अनि इथर हुन्छ अरे अनि त्यो इथरमा चाहिँ वेब कसरी लाइट कसरी प्रोभाइड हुन्छ अरे भन्दाखेरि
लाइट ड्रप भयो भने त्यसको डिस्टर्बेन्स चाहिँ सुरुमा वेभ फ्रन्ट प्रोड्युस गर्छ अरे, त्यसलाई प्राइमरी वेभ फ्रन्ट भन्छ अरे हैन। अनि त्यो वेभ फ्रन्ट, यो सबै वेभ फ्रन्ट भयो नि, वेभ फ्रन्टको हरेक पोइन्टले हेरे, अब यहाँ पोइन्ट कतिवटा छ भने मैले हिजो पनि सोधेको थिएँ, त्यो मेरो नोटमा एबीसीडी भनेर लेखेको पनि छ, तर एबीसीडी भनेको 2 वटा 3 वटा मात्रै हुँदैन, त्यो देखाउन मात्रै। सो यो वेभ फ्रन्टको हरेक पोइन्टले नयाँ सेकेन्डरी वेभ बनाउँछ अरे, त्यसलाई वेभ फ्रन्ट भन्छ, ए सरी वेभलेट भन्छ अरे। यसरी गोलो बनाउने भयो नि त, गोलोले त गोलोमा वेभलेट बनाएको होइन त हिजै कहिले, यस्तो बनायो, यो बनाउँछ अरे। अनि यिनीहरूको टेन्जेन्टले चाहिँ, अब यिनीहरू चाहिँ लाइटको स्पिडमा कुद्छ, त्यो भन्नु परेन मैले, यिनीहरूको टेन्जेन्टले चाहिँ डिरेक्सन दिन्छ अरे र नयाँ एउटा वेभ फ्रन्ट पनि दिन्छ अरे। सो यो टेन्जेन्ट नयाँ वेभ फ्रन्ट पनि हो। अब फेरि वेभ फ्रन्टको फेरि के हुने भयो, त्यही स्टोरी सुरु भयो, फेरि हरेक पोइन्टहरूले सबैले यहाँ पोइन्ट भयो, फेरि नयाँ वेभ फ्रन्ट बनाउँछ यसरी हेर्दै, सरी वेभलेट है, वेभ फ्रन्ट सानो सानो त वेभलेट हो नि त। अनि फेरि यिनीहरूको टेन्जेन्टले फेरि नयाँ वेभ फ्रन्ट बनाउँछ अरे, अनि फेरि वेभ फ्रन्टको हरेक पोइन्टले फेरि वेभलेट बनाउँछ अरे। मैले भनेको कुरो बुझेन। हाइजेन प्रिन्सिपलको भनाइ के हो भने यो एउटा इथर भन्ने मिडियम हुन्छ अरे, मिडियम नभए हुँदैन, उसको भनाइ त्यो छ। तर त्यो मिडियम वाटर एयर लिक्विड भनेको छैन उसले, मिडियम त 3 खालको हुन्छ नि, के हो, एयर वाटर ग्यास, एयर वाटर ग्यास भयो, अरू वाटरै नभने पनि लिक्विड भनिदिउँ न, सोइल लिक्विड ग्यास भनिदिउँ न। अब यहाँ उसले त्यो सोइल लिक्विड ग्यासै भनेको छ, उसले त नयाँ मिडियमै इथर भनेको छ। त्यो इथरको डिटेक्सन गरेर माइकलसन एन्ड मोरले अनेक गरेका छन्। म त्यो भिडियो आज देखाउँछु होला, किनभने त्यो देखाउनै पर्ने हुन्छ, मैले अन्डरस्ट्यान्डिङ अझै क्लियर हुन्छ। कति राम्रो तरिकाले एक्सपेरिमेन्ट गरेका छन्, कति जिनियस छन् उनीहरू, तिमीहरू त्यो भिडियो हेर्दा थाहा पाउँछ। माइकलसन एन्ड मोरले कति जिनियस साइन्टिस्टहरू थियो, कसरी नापे होला त, आफै सोच त एकचोटि। नदेखिने चिज छ कि छैन भनेर कस्तो डिभाइस बनायो होला। म देखाउँदैछु भिडियो, अहिले भयो नत्र भने नेक्स्ट डे कहिले देखाउनु। सो अकर्डिङ टु हाइजिन, सुरुमा यो सोर्स भयो, सपोज यो सोर्स भयो लाइट, माने त्यो पानीको थोपो चाहिँ लाइट भयो। सो त्यसले सुरुमा के प्रोड्युस गर्छ अरे, वेभ फ्रन्ट बनाउँछ अरे। यो वेभ फ्रन्टलाई प्राइमरी वेभ फ्रन्ट भन्छ र यसलाई फर्स्ट वेभ फ्रन्ट भने पनि भयो, अर फ्रेस वेभ फ्रन्ट भने पनि भयो। सो यो वेभ फ्रन्टको हरेक पोइन्टले हेरे, अब यहाँको पोइन्टहरू म देखाउँछु। यहाँको पोइन्टलाई चाहिँ मैले पिङ्क कलर देखाएँ, यो भयो, यो के हो म सोध्दैछु, हरेक पोइन्ट हो यो पोइन्ट बिलियन हुन्छ, कति छ कति छैन पोइन्टै पोइन्ट, तर मैले यहाँ अलिक टाढा टाढा फार देखाइरहेको छु। यो पोइन्टहरूले नयाँ वेभ फ्रन्ट बनाउँछ अरे, सेकेन्डरी वेभ फ्रन्ट बनाउँछ अरे, त्यसलाई चाहिँ के भन्छ अरे, वेभलेट भन्छ अरे। सो यो भयो, यो वेभलेट भयो, अर्को वेभलेट भयो, अर्को वेभलेट भयो, अर्को वेभलेट, अझै अर्को, वान मोर, यो दोस्रो पोइन्टसम्मले यति भयो। तेस्रो पोइन्टले के भन्छ भने, यिनीहरूको टेन्जेन्टले, अब हेर न यहाँ टेन्जेन्ट ड्र गरेँ, एउटा ड्र गर्दा गर्दै अर्को कनेक्ट भइहाल्छ क्या यहाँ, हेरे त, यसको टेन्जेन्ट ड्र गरे भने त यति मात्रै गरे हो नि त, यहाँ अर्को ड्र गर्ने बित्तिकै आइहाल्छ, जोडिहाल्छ नि त यहाँ, किन यो पोइन्ट त अर्को यहाँ पनि छ नि त, मैले मात्र यहाँ फार देखाएको हो नि त। सो यिनीको यसले डिरेक्सन देखाउँछ अरे, यसको टेन्जेन्ट हेरे, टेन्जेन्ट देखाउँछ अरे, र यसले डिरेक्सन मात्रै होइन, यो चाहिँ नयाँ फ्रेस वेभ फ्रन्ट पनि हो अरे। के अरे, वेभ फ्रन्ट पनि हो, यो हरियो जुन छ यो फ्रेस वेभ फ्रन्ट पनि हो, यसले के पनि दिन्छ, डिरेक्सन पनि दिन्छ। अब फेरि त्यही कहानी फेरि सुरु भयो। अब यसको हरेक पोइन्टले फेरि के गर्ने भयो, कसले भन्छ, हरेक पोइन्टले के गर्ने भयो, यसले वेभलेट बनाउने भयो, सेकेन्डरी फेरि बनाउँछ। हेरे त, फेरि बनाएँ म, सेम कलर युज गर्छु है। अनि बुझ्छ क्या तिमीहरू, लाइट किन कुना कुनामा पुग्छ त, होइन, पुरै नपुगे भने जे होस्, एउटा लाइट बाल्दाखेरि अँध्यारो लोड सेडिङमा मोबाइल उता फर्काएको यता देखिन्छ उज्यालो, किन हुन्छ त। अब बुझ्छ यसमा कसरी जाँदो रहेछ लाइट, अब थाहा भयो नि त। हेर, अब फेरि हेर, फेरि तेस्रो पोइन्ट लागिहाल्छ यहाँ, तेस्रो पोइन्ट भनेको टेन्जेन्ट आइहाल्नु भयो, एउटै कलर युज गर्यो यहाँ, फेरि टेन्जेन्ट, हेर फेरि भयो। अब नयाँ फेरि यो फ्रेस वेभ फ्रन्ट भयो, अब फेरि यसको पोइन्टहरूले फेरि निकाल्छ यसरी, सो यसरी यसरी सोन यसरी
प्रोपागेट हुन्छ क्या यो। अनि यिनीहरू यो मैले पनि स्लोमा देखाएँ त यिनीहरूको स्पिड त लाइटको हुन्छ, लाइटको स्पिड बराबर हुन्छ। अभियसली लाइटै हो यो, लाइटको स्पिड बराबर त भइहाल्छ। लाइटको स्पिड, लाइट केले बनेको हुन्छ कसले भन्छ? लाइट केले बनेको हुन्छ? तिमीहरूले पढ्यौ नि इलिमेन्ट्री फिजिक्समा। सानो आयो साउन्ड तिमीहरूको। केले बनेको हुन्छ? फोटोनले बनेको हुन्छ। फोटोन, फोटो भन्छ नि तिमीहरू, फोटो खिच्छौ नि, त्यो फोटो यहाँ फोटोन पार्टिकलहरू नै क्याप्चर हुने हो क्या क्यामेरामा, त्यही कारणले फोटोन भएको, फोटो भएको, सरी फोटोनबाट फोटोन। ल सो यही कुरो त हो। अब हामीले हेरिसक्यौँ। अब मलाई त्यो भिडियो छ भने आई विल सो यु, अदरवाइज म अगाडि बढाउँछु। के भन्छ तिमीहरू? कोर्स चाहिँ अघि बढाउनु कि त्यो भिडियो हेरौँ? भिडियो हेरौँ। त्यो त मलाई थाहा थियो तिमीहरू भन्ने, त्यही हो जस्ट सोधेको मात्रै। ल किन भन्दाखेरि धेरैलाई त अब भिडियो हेर्दै रमाइलो लाग्छ नि त। सो एनिवे त्यो रमाइलोको लागि चाहिँ मैले देखाउन खोजेको होइन। फेरि बाई द वे हामी चाहिँ डिप अन्डरस्ट्यान्डिङ गर्दैछौँ नि त, डिप पनि धेरै भइसक्यो, बुझिसकेको जस्तो पनि लाग्छ मलाई। सो त्यही पनि देखाउँदैछु म थोरै। माइकलसन मोरलेलाई थोरै म इन्ट्रोड्युस गराउँछु। कति जिनियस थियो भनेर तिमीहरू त्यति त मैले देखाउनै पर्ने हुन्छ। सच अ जिनियस। अब यहाँ लाइभ उनीहरूको त्यो उनी थियो क्या, फोटो सहित थियो, कति राम्रो थियो। भिडियो अब भेट्दिनँ म फेरि। माइकलसन मोरले एक्सपेरिमेन्ट। अब जस्ट अ मोमेन्ट। यहाँ रहेछ ल। ओके जस्ट अ मोमेन्ट, म सेयर गर्दैछु है। अब लेट मी सो यु वाट वाज माइकलसन मोरले टक्स अबाउट, त्यो कुराहरू अब म देखाउँदैछु। लेट मी सो यु। Let me tell you something before I start. This person, you can see the person, Einstein, Isaac Newton, the सुनेको छ होइन? यिनीहरू 21st सेन्चुरीको भयो। अहिलेको रिसेन्टको द ग्रेट जिनियस All right, so थोरै नोइज हुँदैछ यहाँनिर। ओके, सो हि इज निल डिग्रिज, यसको नाम निल डिग्रिज हो। आई थिङ्क कतिजनाले चिन्छ यो। हि इज अ ग्रेट एस्ट्रोनमर, एकदमै राम्रो एस्ट्रोनमीमा। हि रोट अ बुक। हि इज अ साइन्स एडभाइजर अफ द मुभी ग्राभिटी। ग्राभिटी भन्ने मुभी कसले हेरेको छ? त्यो मुभी यसैले साइन्सको पार्ट यसले गरेको, डाइरेक्सन गरेको, आफैमा साइन्टिस्ट हो। ओके, सो हि इज गोइङ टु एक्सप्लेन यु एभ्रिथिङ। साउन्ड आउँछ आउँदैन भने मलाई। छैन सर, होइन सर, छैन। जस्ट अ मोमेन्ट भइहाल्यो। अब यीको साउन्ड आउन सक्छ है, आयो भने। कति राम्रो एक्सपिरियन्स छ यहाँ, सुने ध्यानले। सबटाइटल पनि राख्छु। सबटाइटलै छैन। To move from one place to another,
How else could waves of light move through the सुरुदेखि नै जाउँ है त अब अहिले छुटेको particle medium? In the 19th century, to make a microscope. ल यहाँ यस्तो हुन्छ कि अमेरिकन जर्नल अफ साइन्स भनेर यस्तो पब्लिस गर्नै पर्छ त्यो पब्लिस गरेका थिए ग्रेट साइन्टिस्ट माइकलसन अल्बर्ट माइकलसन अनि एडवर्ड मोरले सो Non-transformed physics would have to be the In the 19th century, physicists thought that since sound waves travel through air, light waves must travel through some sort of medium as well. एथर भनेको छ है अ पनि आएको छ सो भनेको चाहिँ अहिले आर्टिकल युज गरेको होला आई गेस बुकमा त इथरै छ नि होइन इटिएचआरै छ हो सर Have this theoretical medium, ether, the famous luminiferous ether. This लुमिनिफियस भन्छ क्या यो होला यसलाई स्पेसल लुमिनिफियस भन्छ जुन चाहिँ जसले गर्दाखेरि चाहिँ आफैमा ब्राइट चाहिँ नहुने होइन तर त्यो लाइटलाई पास हुन दिने मिडियम क्या उसले लुमिनिफियस भनेको छ यो इथरलाई magical medium that was hypothesized to be what light required to move through the vacuum of space, just the way sound requires air to move from one place to another. How else could waves of light move through the vacuum of space unless there was some medium there, some hypothetical medium that's called the ether? सो यु सुड नो द्याट लाइट त्यो जुन टल्किँदैछ नि जुन तारा देख्दैछ नि त्यो तारा देख्नुको कारण भनेको के हो त्यहाँबाट लाइट यहाँ आउँदैछ क्या सो तारा कति टाढा छ भनेर भन्दाखेरि मैले तिमीहरू अहिले रकेटमा मैले बसाइदिएँ होइन नासा हुँदै बसाइदिएँ जाऊ पुगेर आऊ भने होइन तिमीहरू 100 इयर्सको हुँदा पनि पुगेर आउँदैन क्या त्यति टाढा छ स्टार्सहरू सो त्यहाँबाट लाइट यहाँ आइरहेछ त्यहाँ कुनै मिडियमै छैन त न्युटनको आधारमा चाहिँ यो टोटली इम्पोसिबल छ यस्तो खालको अन्डरस्ट्यान्डिङ तर हाइजिनको अनुसार यो अन्डरस्ट्यान्डिङ क्लियर छ र हामी कुनै अब्जेक्ट देख्छौँ भने कि त त्यो त्यसमा लाइट कहीँबाट आएको छ र ठोकिएर रिफ्लेक्ट भएर त हामीतिर आएको हो र हामीले त्यसलाई देखेको हो होइन भने त्यसले आफैले लाइट प्रड्युस गरिरहेको हुनसक्छ सो यो स्टार जुन देख्दैछौ तिमीले अहिले मानिलिउँ स्काईमा हेरेको स्टार जुन छ त्यो स्टार चाहिँ जुन जुन पोजिसनमा देख्दैछ नि त्यो पोजिसनमा अहिले छैन किनभने त्यो टाढा छ त्यहाँबाट लाइट यहाँ आउनलाई वर्षौँ लगाउँछ त्यति टाढा छ तर लाइट आउँछ किन आउँछ त यो इन्ट्रेस्टिङ क्वेसन थियो त्यतिखेर त्यही भएर माइकलसन मोरले जब हाइजिनको बारे सुने इथर भन्ने छ त्यसपछि एक्सपेरिमेन्ट गरे कसरी गरे होला द्याट्स इम्पोर्टेन्ट Ether, I theorized, is an invisible nothingness that permeates the universe. Its only physical property is that it allows light to propagate through it. But once precise measurements of the speed of light became possible, testing the predicted effects of ether on the speed of light became possible as well. The Earth orbits the Sun at about 66,500 miles per hour. If light travels through ether, they reasoned, and as the Earth moves through the ether, the speed of... जुन देखाइरहेको छ नि एरो एरो हो यो एरो एरो भन्ने यो जुन ब्राउन कलरको जुन सर्फेस छ यो सबै इथर हो भनेर भनेको छ सो के भन्दैछ भने इथर हो भने त्यो इथर एउटा मिडियम हो त्यसैले त्यसको एउटा पार्टिकुलर डिरेक्सनमा इथर चाहिँ कुदिरहेको छ भन्ने अनुमान लिएर उनीहरूले एउटा एक्सपेरिमेन्ट गरेका छन् कसरी गरेका छन् अब हेरौँ सो कसरी गरेका छन् भन्दाखेरि अर्थ घुमिरहेछ होइन त्यसले के गरे बुझ्ने कुरा इथर चाहिँ यो डिरेक्सनमा यसरी गइरहेछ अरे अनुमान अनुसार है त्यो हाइजिनको भनाइअनुसार इथर मैले त इथरको बारे धेरै भन्ने इथर एउटा मिडियममा मात्रै भने लुमिनिफियस मिडियम हो भने तर डिटेलमा हाइजिनले के भनेछ भने यसरी इथरहरू जसरी वाटर फ्लो भइरहेछ त्यसरी नै इथर पनि फ्लो भइरहेको हुन्छ योदेखि यता डिरेक्सनमा भने सो यही कुरालाई आधार मानेर माइकलसन मोरले के बुझ्यो भन्दाखेरि त्यसो भने त अर्थ कहिले कहिले हेर अर्थ यहाँबाट यता जाँदा त सेम डिरेक्सनमा भयो हेर त हो कि होइन सेम डिरेक्सनमा भएको भएन अर्थ पनि यताबाट घुम्दैछ अनि इथर पनि यतातिर जाँदैछ सो यो त यदि हावा हो भने त हावामा साउन्ड जताबाट हावा चलिरहेको छ त्यति बोल्यो भने त छिटो जान्छ नि त साउन्ड होइन हो नि मैले भनेको कुरो बुझेन
वेभ साउन्ड मेकानिकल वेभ भन्ने बित्तिकै लाइटलाई पनि मेकानिकल वेभ भन्दै नि त उसले त। सो जस्तै हावा पनि उतै चल्दैछ, तिमीले यहीँबाट बोल्दैछौ भने छिटो जान्छ क्या साउन्ड, हो किन? सो के गरे यिनीहरूले भने माइकलसन मोरेले के गरे भने यहाँ जति लाइटको स्पिड यो ठाउँमा पुग्दाखेरि जति आउँछ नि, सो यहाँबाट यता आउँदाखेरि चाहिँ पक्कै फरक हुनुपर्छ, किनभने एन्टी भयो नि त। अब अर्थ यता आउँदैछ, इधर यता जाँदैछ, सो यो ढिलो हुनुपर्छ पक्कै पनि। यतिखेर चाहिँ लाइट बाल्यौँ हामीले टर्चको भने ढिलो लाइट पुग्नुपर्छ भन्ने कन्सेप्टले उनीहरूले एक्सपेरिमेन्ट गरे। अब हेर यहाँ देख्नुहोस्, सो कति जिनियस थियो, अब थाहा पायो तिमीले। In an attempt to show the effects of ether on the speed of light, Albert Michelson यिनीहरूको त मुभी नै छ एउटा है, मुभी हेरे पनि and Edward Morley conducted an experiment in 1887 at what is now Case Western Reserve University. Michelson was an expert in optical experiments, and he thought that he could devise an experiment where one would be able to see the slight difference in the speed of light measured on the Earth. Slight difference भनेको कुन दिन अहिले म सोध्दैछु यहाँ। स्लाइड डिफरेन्ट भनेको कस्तो डिफरेन्स हो त? त्यो अर्थ जुन डिरेक्सनमा इथर कुद्दैछ त्यही डिरेक्सनमा कुदेको बेला एउटा बत्ती बाल्यौ मानिलिउँ, एक ठाउँबाट अर्को ठाउँमा गएर हेऱ्यौ, जति टाइम लाग्यो नि त्यो बत्ती एक ठाउँबाट अर्को ठाउँमा पिलिक्क बाल्दाखेरि टाइम लाउँछ नि त, सर्टेन 1 सेकेन्ड 2 सेकेन्ड जति लाउँछ, जति टाइम लगायो अब एन्टी डिरेक्सनमा बत्ती बाल्दाखेरि एक ठाउँबाट अर्को ठाउँबाट हेर्दाखेरि सेम टाइम लाउँछ लाउँदैन? अल्दो त्यो टाइम बहुतै सानो हुन्छ, बहुतै 0.001 सेकेन्ड होला, तर पनि डिफरेन्स चाहिँ आउनु गयो क्या इथर छ भने। त्यो चेक गर्न उनीहरूले गरेको। If you measure along the direction of the motion of the Earth and it relates to it, there should be a slight difference. Compared to the speed of light, Earth is not moving that fast. So if you're going to check the difference in the speed of light, measured with the movement of the Earth, compared with transverse to it, you need a level of precision that was no one had before. The Michelson interferometer was just... अब यो हामी पढ्छौँ है त, यो हामी अब यो च्याप्टर सकेपछि पढ्छौँ। कस्तो डिभाइस बनाएको थियो, यु विल रियली सक। कस्तो कम्प्लिकेटेड डिभाइस बनाएको थियो यिनीहरूले। यिनीहरूले माइकलसन मोरले इन्स्ट्रुमेन्ट भनेको छ नि, त्यो इन्स्ट्रुमेन्ट अहिले नि वर्ल्ड फेमस छ। सो मैले के भने भन्दाखेरि त्यो लाइट बहुत छिटो ट्राभल गर्छ। अब एक ठाउँबाट अर्को ठाउँमा हेर्ने बित्तिकै त त्यो फरकै थाहा हुँदैन हामीलाई, किनभने मिलिक्क बत्ती बल्दा मिलिक्क देखिन्छ देखिँदैन नि त, होइन? फर इक्जाम्पल त्यो थन्डरिङ सुनेको छ नि त, होइन? थन्डरिङ ढिलो आउँछ, लाइट छिटो आउँछ नि त, कति छिटो हुन्छ नि त त्यसको स्पिड त। त्यो कारणले गर्दाखेरि यिनीहरूले स्पेसल इन्स्ट्रुमेन्ट बनायो कि हेर। Michelson and Morley devised an apparatus that would detect minute differences in speed between two beams of light. यो पछि हामी पढ्छौँ, मैले भनिरहेको छु, राम्रोसँग बुझ्यो यो। Light from one source is split into two directions through a half-silvered mirror. These beams are bounced between other mirrors and then recombined back into a single beam. When two light beams combine, if their waves are completely synchronized, the peaks combine to make an even more intense peak. If they are one half wavelength... यो तिम्रो मेकानिक्स सुरु भयो? होइन सर। के सुरु भयो अहिले यो फिजिक्समा? सर यो तपाईँको मात्र हो। ए अनि पिके सरले अनि पिके सरले हुन्छ, वेब नै पढाउँछ हुन्छ। कसले पिके सर। ए ओके, ल यही हो, हेर ध्यान दिएर। यो वेब बुझ्ने बित्तिकै त्यसलाई बुझ्छौँ। अहिले भर्खर यहाँ सुपरपोजिसन प्रिन्सिपल यहाँ बतायो क्या तिमीहरूलाई। त्यो सुपरपोजिसन प्रिन्सिपल त पहिलो च्याप्टरमै पढ्नुपर्छ तिमीहरूले 12। Their peaks combine and cancel out the intensity. Slight differences in speed between two light waves will therefore produce a pattern based on the amount of interference between the two beams. This is known as an interference pattern. Examining the interference pattern from the two light beams sent out in different directions would clearly show if the speed of each light beam were different in different directions. But Michelson and Morley never detected such a difference. Their results were inconsistent with the existence of either. अब सुन्न ध्यान दिएर, अब म भन्छु यो तिमीलाई फेरि कस्तो भयो भने यो च्याप्टर पढिसकेपछि मात्रै बुझ्ने हो क्या यो एक्सपेरिमेन्ट चाहिँ। म त्यही पनि बताउँछु है त के गर्यो यिनीहरूले भन्छु यहाँ। अब त्यतिखेर टाइम हेर्नलाई बहुतै गाह्रो थियो।
टाइम हेर्नलाई बहुतै गाह्रो थियो, त्यसैले उनीहरूले टाइम हेर्ने घडीको सट्टा के गर्यो भने लाइटको त्यो हामीले फर्स्ट च्याप्टरमा पढ्छौँ क्या, अब मेकानिक्सको फर्स्ट च्याप्टरमा दुईवटा लाइटहरूको वेभहरू सेम नोड, यो नोड भन्छ यसलाई, नोड एन्टी नोड भन्छ, पढ्छौँ क्या। तिनीहरू सेम खालको रहेछ, तिनीहरू म्याच भयो भने हायर एम्प्लिट्युडको वेभ ठुल्ठुलो वेभ बन्छ क्या। तर यिनीहरू फरक फरक वेभ यस्तो यस्तो, एउटा चाहिँ एउटाको पिक माथि पऱ्यो, एउटाको चाहिँ पिक डाउन पऱ्यो, यिनीहरू सुपर इम्पोज भयो भने चाहिँ यो नै कोल्याप्स हुन्छ, अर्थात् डार्क हुन्छ। सो उनीहरूले के गर्यो भने जुन डिरेक्सनमा अर्थ सेम डिरेक्सनमा हुँदाखेरि यताबाट आउने लाइट र यताबाट आउने लाइटको सुपर इम्पोज गराएर हेरेँ यहाँनिर। सो यहाँनिर यदि सेम स्पिडले आउँथ्यो भने त्यहाँ ब्राइट हुन्थ्यो, डिफ्रेन्ट स्पिडले आएको भने डार्क ब्राइट हुन्थ्यो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि सेम स्पिडले आएको डिटेक्ट भयो, सेम स्पिडले यहाँ ब्राइट नै भयो। द्याट्स वाइ यो इन्टरफेरेन्स भन्छ, अब तिमीहरूले पछि पढ्नुपर्छ। इन्टरफेरेन्सको आधारमा उनीहरूले क्लेम गरे कि देयर इज नो इथर, देयर इज नो सच इथर मिडियम, इथर भन्ने मिडियम छैन। उनीहरूको मतलब अब यहाँ फेरि छैनको मतलब यो हाइजेन के गलत हो भन्ने कुरा आयो। अब हाइजेन गलत हो भन्ने कुराहरूमा अब इथर भन्ने मिडियमको अध्ययन राम्रो अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। र अर्को कुरो के भने अर्थको स्पिड र लाइटको स्पिड मिल्दैन। अर्थ जुन तरिकाले यता इथरको एन्टी डिरेक्सनमा घुम्छ त्योभन्दा मिलियन टाइम फास्ट लाइट घुम्छ, त्यसले गर्दा त्यसले पनि डिफ्रेन्स ल्याएको हो भन्ने पनि यहाँ उनीहरूको बुझाइ छ। तर जे भए पनि माइकल्सन मोर्लेले दे गेभ देयर बेस्ट टु अन्डरस्ट्यान्ड टु स्टडी के अरे द इथर मिडियम है त। सो उनीहरूको आइडिया के रहेछ त, उनीहरूको आइडिया मात्रै एउटै यो हो, इथरको सेम डिरेक्सनमा अर्थको स्पिड हुँदाखेरि जति लाइट जति स्पिडले कुद्छ अर्थको एन्टी डिरेक्सनमा इथर हुँदाखेरि कुद्छ कुद्दैन भनेर चेक गरे स्पिड होइन। त्यो स्पिड चाहिँ घडी हेरेर चेक गरेनन् उनीहरूले, लाइटलाई सुपर इम्पोज गराएर चेक गरे र दे प्रुभ द्याट दुईटै लाइट सेम टाइममा आइपुग्यो। सो त्यहाँ इथर भन्ने त्यस्तो कुनै चिज छैन जुन चाहिँ एउटाबाट अर्को डिरेक्सनमा गएको छ भने कन्फर्म गरेको छ। यो यसको जिस्ट हो, यसको जिस्ट हो। सो नाउ अब चाहिँ हामी जाँदैछौँ बुकमा। जस्तो म बुक सेयर गरौँ खै त फिजिक्स अब हामी के पढ्छौँ आज भन्दाखेरि आज हामी पढ्छौँ हाइजिन कसरी रिफ्लेक्सन, लज अफ रिफ्लेक्सनलाई प्रुभ गरेर त हामीले हाइजिन प्रिन्सिपल त बुझ्यौँ, तर अलि अनौठो लाग्यो हामीलाई, हो किन थोरै अनौठो लाग्नुपर्ने हो आई थिङ्क। किनभन्दाखेरि वेभ आउँछ अनि त्यहाँबाट त्यसले वेभले प्रोड्युस गर्छ, कम्प्लिकेट जस्तो देखियो। अब यसले कसरी रिफ्लेक्सनलाई बयान गर्छ होला त, अब देखाउँदैछु। सिम्पल छ होइन, यो एक्सप्लेन बहुत सिम्पल छ, न्युटनको भन्दा पनि छिटो प्रुभ हुन्छ ल अफ रिफ्लेक्सन। जस्ट मोमेन्ट है, बुकहरू ओपन भइरहेको छैन, नेट स्लो भएर, नेट स्लो छ, नेट एकदमै अहिले प्रब्लमै छ सबै जुनसुकै डिस्ट्रिब्युटरको भयो। अलराइट, सो एटलिस्ट बुक चाहिँ ओपन भयो। सो लेट मी जस्ट सो नाउ कसले भन्छ मलाई कति पेज नम्बरमा थियौँ हामी? कसले याद गरेछ है? कसैले याद गरेको छैन होला आई थिङ्क। कति थियो? ल हेर त कसैलाई के थाहा छैन। यो त पहिलो च्याप्टरै आएछ, ल धेरै छ।
यो ड्रपलर इफेक्ट यो सबमा वेभहरू छ है, सबै च्याप्टर वेभमा कनेक्टेड छ। यो 12 मा तिमीहरूले यो राम्रोसँग बुझ्यो भने यो जस्ट अन्डरस्ट्यान्ड फिजिक्स, होइन भने सधैँ आएर यही स्पिड अफ लाइट निकाल्नै माइकलसन मोरले र फोकर्डहरू दुईजनाले गरेका छन् होइन। यो अहिले खासै सोध्दैन क्या एक्जाममा, अलमोस्ट अहिलेको नयाँ च्याप्टरमा त राखेको पनि छैन अहिले। सो यो मैले लास्टमा हेर्ने हो, यही हो माइकलसन मोरले मेथड, यही हो। अघि देखायो नि हामीले त्यहाँ भिडियोमा हेऱ्यौँ। अहिले यो माइकलसन मोरले एक्सपेरिमेन्ट हेऱ्यौँ, माइकलसन एक्सपेरिमेन्ट, माइकलसन मोरले एक्सपेरिमेन्ट, यिनीहरू वर्ल्ड फेमस एक्सपेरिमेन्टहरू हो। ल पकाइ त आज धेरै मिनेट स्लो छ, तिम्रो यो खुल्छ खुल्दैन। अर्को कुरो तिमीहरूले बुकहरू लिए कि छ कि छैन? होइन सर लिएको। ए अँ, भनेपछि बुक अहिले मार्केटमा पनि छैन नै होला सायद, आई थिङ्क आइसकेको छैन होला। ल यो आज यो भएन कि नेटको भएन, विद्यार्थी कम भयो होइन तिमीहरू। सो अब आज यति नै गरिदिउँ होला, के भन्छ तिमीहरू? हुन्छ सर। हुन्छ सर। ए ओके, ल धेरै झन् उनीहरूलाई त राम्रै भयो जस्तो गरेर हतार हतार हुन्छ भने अहिले। एनिवे होमवर्क चाहिँ गर्नु पऱ्यो, होमवर्क फर टुमरो। यो हाइजिन प्रिन्सिपलहरू राम्रोसँग पढेर एक्सप्लेन गर्ने गरी आउने त। देन हामी हाइजिनले अब एउटा दुईवटा छ जम्मा टपिक। हाइजिनले ल अफ रिफ्लेक्सन कसरी बताउँछ, हाइजिनले ल अफ रिफ्र्याक्सन कसरी बताउँछ, सबै एक दिनमै सकिन्छ। देन यो च्याप्टर एन्ड हुन्छ। ल ओके, ल त ल विस्मच बाई बाई सर। बुढो बल ल के हुँदै थियो यहाँ?